सीमा में भारत को दादागिरी महाकाली में एकतर्फी पुल नेपाली भूमि में बाटो खन्दै भारतले अनुमति बिना महाकाली नदी में दोकपे क्षेत्र में लगाएको काठे पुल यस्तो रहेको छ। पूरा जानकारी भिडियो में। भारतले सुगौली सन्धि नमाने टिस्टा देखि काठमाडौं सम्मको भूभाग फिर्ता लिनुपर्छ भन्दै यस्तो खुलासा। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरुलाई यहाँहरु माच पुनः पनि आजका महत्त्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरु एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गरिदिनु होला र साथै तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। दर्शकबिन हामीले यहाँहरु माच सधैँ सीमा विवाद को विषय वस्तु को एकदम फलोअप अपडेट यहाँ आज दी रहेका छौं। दर्शकबिन आज भी इसे क्रम में पछिल्लो समय भारत ने सुगौली सन्धि नमाने टिस्टा देखि काकड़ा सम्म को भूभाग फिर्ता मागौं भन्दै यस्तो खुलासा भइदिएको छ। सरकारले नेपालको आफ्नो भूभाग लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेको नेपालको नयाँ नक्सा जारी गरे पश्चात त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण कार्यको रूपमा चिनिएको छ। विश्व कोरोना महामारी को कठोर पीड़ाबाट आफन्त बनिरहेका समयमा नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर सम्म पुग्न उत्तराखण्ड स्थित थारचुलाको पिथौडागढ नेपालको दार्चुला जिल्ला र ब्यास गाउँपालिका वडा नम्बर 1 को गुन्जी क्षेत्र हुँदै लिपुलेख सम्मको नयाँ बाटो खोलेको थियो। भारतको बोर्डर रोड अर्गनाइजेसनद्वारा करिब 520 करोड लागतमा सन् 2015 देखि नै निर्माण गर्न लागेको उक्त गरी 80 किलोमिटर लामो उक्त बाटोको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2020 मे 8 तारिकका दिन सैनिक प्रमुख मनोज मुकुन्द नरवाने र चीफ अफ डिफेन्स स्टाफ बिपिन रावतलाई साक्षी राखेर भिडियो कन्फरेन्स मार्फत दार्चुला लिपुलेख लिङ्क रोड उद्घाटन गरेका थिए। नेपालको सम्पूर्णता कायम भएको नेपाली भूमिलाई अतिक्रमण गर्दै यसरी एकतर्फी ढंगले सडक निर्माण गरी अझै उद्घाटनसम्म गर्नु एक स्वतन्त्र अविभाज्य सार्वभौम र स्वाधीन राष्ट्रमाथिको गम्भीर हमला हो। इतिहासमा कहिल्यै पनि विस्तारवादी र साम्राज्यवादी देशहरूले गुलाम बनाउन नसकेको सम्भवत दक्षिण एसियाकै एकमात्र देश नेपालमाथि आग्नमय छिमेकी देश र भारत जो आफ्नै लामो समय इस्ट इन्डिया कम्पनीको उपनिवेशमा रहन बाध्य रहेको थियो। उसैले पटक पटक नेपालको सार्वभौमिकता स्वाधीनता र सम्पूर्णतामाथि धावा बोल्ने दुस्साहस गरिरहेको छ। नेपालको भूमि प्रयोग गर्दै सडक बाटो निर्माण गर्ने भारतको हेपा दादागिरी र क्षेत्रीय विस्तारवादी चिन्तनको जवाब नेपालले यसपटक राम्रोसम्म दिन सक्नुपर्छ भन्दै सरकारले यसको सुरुवात गरेको छ। सत्तामा पुग्न वा सत्तामा टिकिरहन भारतीय शासकहरूको हरियो घाँसमा लोभिरहने नेपालका कतिपय राजनीतिक दल तिनका नेताहरू र कूटनीतिज्ञ भनौदाहरू कुत्सित स्वार्थका कारण नेपाली भूमिमाथि पटक पटकको भारतीय अतिक्रमण र थिचोमिचोलाई आँखा चिम्लेर कानमा तिल हालेर बस्दाको परिणाम हो आज नेपाल र नेपाली जनताले भोग्नु परेको पीडा। तर अहिले जनताले वर्तमान सरकारसँग असाध्यै आशा र भरोसा राखेको छ, किनकि मुलुकको राष्ट्रियतासँग सत्ता स्वार्थ नतोल्ने नेतृत्व चिन्तन र नियतको यो सरकारसँग छैन। जनताको राष्ट्रवादी भावनालाई शक्तिका रूपमा ग्रहण गर्दै यसै जगमा निर्माण भएको राष्ट्रवादी सरकार र राष्ट्रियताको सन्दर्भ कोही कसैसँग पनि नझुक्ने सम्माननीय पछिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उच्च कदमले ठोस कूटनीतिक पहल र दबावको माध्यमबाट अतिक्रमित भूमि फिर्ता लिन्छन् र सीमा सम्बन्धी सम्पूर्ण विवादहरू अन्त्य उन्मुख गर्नेछन् भन्ने विश्वास नेपाली जनताहरूले लिएका थिए। सीमा विवाद प्रारम्भ र सुगौली सन्धि। नेपाल र भारत बीच पूर्व पश्चिम दक्षिण तर्फ गरी 1880 किलोमिटर लामो सीमा रेखा रहेको छ। सीमा जोडिएका 23 जिल्लाका 71 स्थानहरूमा भारतसँग सीमा विवाद रहेको छ। अन्य कयौँ स्थानमा समेत भारतले नेपाली भूमिमाथि अतिक्रमण गर्ने भारतीय सीमा सुरक्षा बलबाट सीमा क्षेत्रका नेपालीहरूमाथि जाजती गर्ने कुटपिट गर्ने आदि जस्ता क्रियाकलापहरू भइरहेका छन्। नेपाल भारत बीच उत्पन्न प्राय सबै सीमा विवादहरूमा भारत नै दोषी रहेको छ। भारतको ज्याजदी हेपा र बलमिचाई प्रवृत्ति नै सीमा विवादको मुख्य कारण बनेको छ। नेपाल र भारत बीच सीमा निर्धारणको मुख्य प्रमुख आधार नै जङ्गे खम्बा हो। कतिपय स्थानहरूमा नदीलाई पनि आधार मानिएको छ। यो विश्वव्यापी सिद्ध प्रचलित मान्यता पनि हो। तर दुर्भाग्य सीमा जस्तो संवेदनशील विषयमा विगतमा नेपालका कति धेरै कच्चा रहेछ भने उक्त कुरामा सिमानामा गरिएका काम कारवाहीहरू हेरेरै पनि भन्न सकिने अवस्था रहेको छ। भारतसँगको 1880 किलोमिटर सीमा रेखामा कुल
8553 सीमा खम्बा हुनुपर्ने हो, तर हालसम्म जम्मा 4200 खम्बा मात्र गाडिएका छन्। ती मध्ये पनि 460 खम्बा नदीले बगाएका छन्। कतिपय लोप भएका छन् भने केही भत्किएका छन्। यसका कारण समेत भारतले नेपाली भूमि अतिक्रमण गर्न मौका पाइरहेको छ। खम्बा हराउँदा, लोप हुँदा, सीमाना अस्पष्ट हुँदा, नदीले धार परिवर्तन गर्दा सीमा मिस्ने सुविधा जहिले भारतले मात्र पाइरहेको छ, किनकि ऊ नेपाली भूमि हरबखत अतिक्रमण गर्न चाहिरहन्छ। यो उसको लागि मौका नै हुने रहेको छ। नेपालको आर्थिक हिसाबले काम मजबुत र भौगोलिक हिसाबले सानो भएको कारण भारतले जहिले सुकै नेपालीमाथि विस्तारवादी नीति अख्तियार गर्न चाहिरहन्छ। जङ्गी पिलरहरू टाढा टाढा गाडिएका कारण पनि सीमामा बेला बखत तनावको अवस्था सिर्जना हुने गरेको, साथै सन् 1981 जङ्गे खम्बाले मात्र सीमारेखा प्रष्ट नभएपछि जङ्गे खम्बाको बिचमा सहायक खम्बा राख्न सुरुवात समेत गरिएको थियो। जति बेला भारतमा इस्ट इन्डिया कम्पनीले शासन गरिरहेको थियो, त्यस बेला उसलाई नेपालका शासकहरूले नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा काकडासम्म विस्तार गरेको पटक्कै चित्त बुझेको थिएन। भारतमाथि शासन जमाइरहेको अङ्ग्रेजको ध्यान नेपालीमाथि समेत आधिपत्य जमाउन केन्द्रित रहेको थियो। यसका लागि ऊ भनेको अनेकौँ बहाना खोजिरहेको थियो। यसै क्रममा इस्ट इन्डिया कम्पनीले नेपालको भूमि प्रयोग गर्दै तिब्बतसँग व्यापार गर्ने योजना बनाएको थियो। यो योजनाभित्र षड्यन्त्र लुकेको समेत सार्वजनिक भएको थियो। तत्कालका लागि नेपाली भूभागलाई तिब्बतसँगको व्यापारको बाटोको रूपमा प्रयोग गर्ने र प्रकान्तरमा नेपाली भूभागलाई नै उसको गुलाम बनाउने उद्देश्य रहेको थियो। इस्ट इन्डिया कम्पनीको यो नियत राम्रैसँग बुझेका नेपालका शासकहरूले उसको नेपाली भूभाग प्रयोग गरी तिब्बतसँग गर्ने व्यापार योजना अस्वीकार गरेको थियो। यसबाट कुद्ध भएका इस्ट इन्डिया कम्पनी सरकारले पाल्पादेखि दक्षिणका बुटोल, पाली, शिवराज लगायत भूभाग आफ्नो भएको झुटो दावी गर्न थालेको थियो। उसले दावी गरेका भूभाग तत्काल छाड्न र अटेर गरे युद्धमा भोग्न समेत धम्की दिँदै सन् 1814 नोभेम्बर 1 तारिकमा नेपाललाई पत्र पठाएको थियो। नेपालले आफ्नो जमिन नछाड्ने उद्घोष गर्यो। नेपाल र इस्ट इन्डिया कम्पनी बीच यही विवाद सीमा प्रारम्भ भएको थियो। सन् 1814 1816 नेपाल इस्ट इन्डिया कम्पनी बीच युद्ध पनि भएको थियो। नेपालसँग युद्ध रोक्ने चाहना राख्दै अङ्ग्रेजहरूले 15 दिनको म्याद राखेर 1815 डिसेम्बर 2 तारिकमा शान्ति सम्झौताको मस्यौदासहित प्रस्ताव गरेको थियो। नेपालले एक महिनासम्म कुनै जवाब फर्काएन। विडम्बना त्यस समयमा नेपालमा विभिन्न सानसाना राज्यहरूमा, जस्तै पूर्वमा लेप्चा, किराँत, लिम्बुवान राज्यहरू, पनि पश्चिममा अल्मोडा, कुमाऊँ, 12 ढकुराई, 18 ठकुराई र 2224 राज्यहरूमा विभक्त भएका थिए। यिनीहरूका बीच समथर र हार्दिकतापूर्ण सम्बन्ध थिएन। यसै मौकालाई हेरेर इस्ट इन्डिया कम्पनीले काठमाडौँ आक्रमण गर्ने चेतावनी समेत दिएको थियो। अनि बाध्य भएर ग्रेटर नेपालको एक तिहाई भूभाग गुमाउँदै सन् 1816 मार्च 4 नेपालको प्रतिनिधित्व गर्दै चन्द्रशेखर उपाध्याय र पण्डित गजराज मिश्र इस्ट इन्डिया कम्पनी सरकारको क्याम्प रहेको सुगौलीमै पुगी असमान सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेको थियो। यो सन्धि भएको 9 महिनापछि कम्पनी सरकारले राप्तीदेखि पूर्वी तराई कोशीसम्मको भूभाग नेपाललाई फिर्ता गरेको थियो। त्यसै गरी सन् 1860 भारतमा भएको सैनिक विद्रोहलाई दबाउन जङ्गबहादुर राणाले कम्पनी सरकारलाई सहयोग गरे बापत बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरेको थियो। काली नदीको यथार्थता र भारतको स्वार्थ। वास्तवमा भन्ने हो भने 1816 मार्च 4 भएको सुगौली सन्धि नै नेपाल र भारत बीच पूर्वी र पश्चिम सीमा निर्धारणको मुख्य धर्मशास्त्र हो। अर्थात् नेपाल भारत बीचको सिमाना भन्ने बित्तिकै सुगौली सन्धि नै बुझ्नुपर्ने हुन्छ। नेपालको पश्चिम भूभागतर्फ भारतसँगको सिमानाको सन्दर्भमा सन्धिको धारा 3 सीमा निर्धारणको मुख्य आधार लिम्पिया धुरा मुहान भइबग्ने काली नदीलाई नै बनाएको छ। त्यसै गरी सन्धिको धारा 5 नेपालका राजा महाराजा, तिनका उत्तराधिकारी सन्तान दरसन्तानले काली नदी पारी पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भन्ने उल्लेख गरिएको छ। यस सन्धि अनुसार काली नदी वारीका नाभिक, गुन्जी र गोब्रेङ गाउँ नै नेपालमा पर्ने गर्छन्। विक्रम सम्बत 1995 यी गाउँका जनताहरूले नेपाल सरकारलाई तिरो तिरेको प्रमाण पनि नेपाल सरकारसँग रहेको छ। विक्रम सम्बत 2018 यी गाउँहरू नेपाल नै आएर जनगणना समेत गरेको थियो। भैरव रिसाल यसको बलियो साक्षी रहेका छन्। 2021 भूमि सुधार लागू हुनु पूर्व त्यसको कागजपत्र नेपाल सरकारसँगै थियो, तर भारतले काली नदीकै विषयमा अनावश्यक बखेडा झिक्दै नेपाली भूभागमाथि अतिक्रमण गर्दै आइरहेको छ। उसले लिम्पिया धुराबाट निस्केको काली नदीको मुख्य धारालाई अस्वीकार गर्दै त्यस पूर्वको एउटा पहाडबाट निस्केको सानो खोल्सेलाई काली नदी भनी 2019 नोभेम्बर 5 लिपुलेखदेखि पश्चिम कालापानी क्षेत्रको करिब 374 वर्ग किलोमिटर नेपाली भूभाग आफ्नो तर्फ पार्दै न्यू पोलिटिकल म्याप अफ इन्डिया भन्दै सार्वजनिक गरेको थियो। नेपालले त्यसको घोर विरोध गर्यो। नेपाल सरकारले नेपाली भूमिलाई भारतले आफ्नो राजनीतिक नक्सामा समेट्नु गल्ती भएको भन्दै सच्याउन डिप्लोमेटिक नोट समेत पठायो। तर यति लामो समय बितिसक्दा समेत यस्तो संवेदनशील समस्या समाधानतर्फ भारतको कुनै चासो रहेन।
बरु अहिले आएर फेरि नेपाली भूभाग अतिक्रमण गर्दै तिब्बतको मानसरोवर पुग्ने बाटो निर्माण गरी थप समस्या र विवाद सिर्जना गर्न उद्युत रहेको देखिएको थियो। सन् 1947 ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएदेखि नै उसले बनाउँदै आएका सबै नक्साहरूमा कालापानी लिम्पियाजुरा लिपुलेख आफ्नो भूभागमा पार्दै आइरहेको छ। तर यो सुगौली सन्धिले निर्धार गरेको सीमा आधार विपरीत छ कि भारतले सन् 1860, 1829, 1927, 1937, 1936, 1940, 1950, 1956, 1956, 1956, 1956, 1956, 1956, 1956, 1967 प्रकाशित गरेका सबै नक्साहरूमा महाकाली नदीको उद्गम बिन्दु लिम्पियाजुरा भएको र यही लिम्पियाजुराबाट आउने नदी नै काली नदी हो भने किटानी गरेको उल्लेख गरिएको छ। यो कुरा भारतको वर्तमान राजनीतिक नेतृत्वले पनि राम्रोसँग बुझेको छ, तर ऊ बुझ पचाउँदै वैधानिक रूपमा कालापानी क्षेत्र आफ्नो कब्जामा पार्न चाहन्छ। यो कदम त्यसैको निरन्तरता रहेको हो।